कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। छोरा पढी लेखी ठुलो मान्छे बन्यो, पिताको स्वर्गवासपछि आमाले सकी नसकी काम गरेर छोरालाई यो लायक बनाइदिएकी थिइन्। तर छोरालाई बिस्तारै लाग्न थाल्यो आमाले पढेकी छैन, हाम्रो लेभल नै मिल्दैन। एक दिन उसले फोरेर भन्यो, आमा तपाईँले मलाई यहाँसम्म ल्याउन कति खर्च गर्नुभयो, म ब्याज समेत लेखेर दिनुहोस्, म तिर्छु अनि हामी सुखले अलग अलग बसौँला। छोराको कुरा सुनेर आमाले धेरै सोचेर भनिन्, छोरा हिसाब लामो छ बाबु, मलाई केही समय सोच्न दिउ। हुन्छ, हतार छैन, केही दिनमा भन्नुहोस् भनेर छोरो बाटो लाग्यो। रात पर्यो, आमा एउटा लोटामा पानी भरेर छोराको कोठामा पुगिन्। छोरो मस्त निन्द्रामा थियो, उसको ओछ्यानको एक भागमा पानी हाले। छोराले कुल्टे फेर्दै गयो, आमाले ओछ्यानमा ठाउँ ठाउँमा पानी हाल्दै गए। दिक्क भएर छोरो उठ्यो र ठुलो स्वरमा भन्यो, के हो आमा तरिका, किन मेरो ओछ्यान भरि पानी हाल्नुभयो? आमाले भन्यो, छोरा तिमीले मलाई पुरै जिन्दगीको हिसाब बताउनु भनेको होइन, म हिसाब गर्दै थिएँ कि सानोमा तिमीले कति पटक मेरो ओछ्यानमा हिलो पारिदियो र म रातभर जगा भएकी थिएँ। यो त पहिलो रात हो छोरा, यतिमै तिमी तर्सियौ। मैले भर्खरै हिसाब सुरु गरेकी छु, हिसाब गर्दै गए भने तिमीले कहिल्यै तिर्न सक्दौन छोरा। आमाको यो कुरा सुनेर छोराको मनमा ठुलो धक्का पुग्यो र ऊ रातभर निदाउन सकेन। अन्तत उसले थाहा पायो आमाले जुन जुन लगाएकी हुन्छन् त्यो कहिल्यै तिर्न सकिन्न। आमाको माया शीतल छाया, आमाले उठाएको दुःख त्यो अमूल्य हुन्छ अनि सदा अमर रहन्छ।